कार्यकाल सम्हालेको एक वर्ष पुगेको अवसरमा नेपाल वायुसेवा निगमका अध्यक्ष मदन खरेलले पत्रकार सम्मेलन गरी पछिल्लो एक वर्षमा निगममा व्यापक सुधार गरेको दावी गर्नुभएको छ। निगमले प्रविधिको उच्चतम प्रयोग गरेर खर्च कटौती गर्दै अधिकतम आय वृद्धि गर्ने रणनीति लिएको उहाँले बताउनुभयो। अध्यक्ष खरेलले इमान्दार भएर काम गरिरहेको र निगम अब थप बलियो हुने अवस्थामा पुगेको दावी समेत गर्नुभयो। यो अवधिमा खर्च कटौती बापत 2,27,00,00,000 बचत गरेको समेत खरेलले बताउनुभयो। कस्टलाई चाहिँ हामीले लाग्ने कस्टलाई अप्टिमाइज गर्न कोसिस गरिरहेछौँ। जथाभावी कस्टहरू होइन कि सर्भिस इम्प्रुभमेन्ट पनि गर्ने, तर अत्यन्त अप्टिमाइज किसिमले चाहिँ कस्ट गर्ने, कस्ट चाहिँ राख्ने भन्ने कुरा हाम्रो चाहिँ पोलिसीमा राखेका छौँ। अनि त्यसरी सिस्टमेटिक किसिमले अगाडि बढ्न खोजिरहेको छ। 2.27 अरबको छेउछाउमा हामीले चाहिँ यो उपलब्धि हासिल गरेका छौँ। पछिल्लो वर्षमा सबैजसो भिआइपी उडानको लागि नेपाल एयरलाइन्स प्रयोग भएको, जापानको नारितामा चार्टर फ्लाइट भएको, पाइलटको संख्या थपेको, 2 सर्भिस बस ल्याएको, 4 ऱ्याम्प बस आउँदै गरेको निगमले जनाएको छ। यस्तै जहाज उडिसकेपछि पनि 24 घण्टा निगरानीका लागि एमसिसी र ओसिसी प्रविधि अप्नाइएको पनि निगमले जनाएको छ। सर्भिस स्ट्यान्डर्ड इम्प्रुभ गर्नको लागि हामीले चाहिँ टाइममा जहाज उडाउनको लागि एउटा चाहिँ D- मोडल भनेर भन्छौँ, त्यो हामीले अहिले एडप्ट गरेका छौँ। रेड क्याप सुपरभाइजर भन्ने हामीले इन्ट्रोड्युस गरिसकेका छौँ, जसले एउटा जहाजको टर्न एराउन्ड गर्न उही मात्र रेस्पोन्सिबल हुन्छ र उसले सबैलाई कोअर्डिनेट गरेर टर्न एराउन्ड गराउँछ। निगमले अब चीनको गुन्जाओ, जापानको नारिता, साउदीको रियाद लगायतका गन्तव्यमा उडानको लागि पहल भइरहेको जनाएको छ। नेपाल एयरलाइन्सको जहाज सुरक्षित छ भन्ने विश्वसनीयता बढाउँदै लगेको पनि निगमको दावी छ। क्यामेरामा प्रमाण डङ्गलका साथ हरिशरण नेउपाने, काठमाडौँ।